हाम्रो नारीहरूले है यो योजनाबाट उत्सुक्त भएर सायद हाम्रो प्रतिनिधि रेट गर्छ कि भन्ने हेतुले गर्दाखेरि मैले सोचेर यो मैले सोचेँ अघि रातभरि मैले सोचेर अनि मैले नाम पनि आफैले सोचेर के राख्दा हुन्छ नारीसँग जोड्ने नारीसँग जोड्ने नारीको हृदय छुने भनेर मैले सोचेँ र अहिले तपाईँको यो चाहिँ के हो भन्दाखेरि यो बाँझोपन इन्फर्टिलिटी निष्कता एकदम सिरियस प्रब्लम छ यो चाहिँ नेसनल फ्यामिली हेल्थ सर्भेको डाटा हो हाम्रो राज्यको डाटा पनि होइन यसलाई सबै हाम्रो बुद्धिजीवी नारीहरूले पनि यसलाई तपाईँले पनि स्टडी गर्नुहोस् सबैले गर्नुहोस् नत्र भने हाम्रो बिस्तारै पपुलेसन एकदम घटेर जान्छ र अब त हामी त कस्तो सोच्दैछौँ भन्दाखेरि पहिला चाहिँ जसले फ्यामिली प्लानिङ जसले दुईजना मात्रै नारी है नानी बनायो उनीहरूलाई चाहिँ सरकारले इन्क्रिमेन्ट दिने गर्थ्यो अब चाहिँ जसले बेसी नानी बनाउँछ उसलाई इन्क्रिमेन्ट दिनु पर्ला जस्तो भन्ने सिचुएसन पुग्यो होला यो पक्का यो चाइनामा पनि प्रब्लम भएर चाइनाले यो पोलिसी अप्नाएको छ दे चेन्ज दियर पोलिसी दिस इज द थिङ यो चाहिँ वर्ल्डले कसो गर्ने भन्ने हो त्यसले गर्दाखेरि अब मैले चाहिँ के भने अहिले तपाईँको यो इम्प्लाइसहरूको लागि अब रिम्बर्समेन्ट जसको चाहिँ तपाईँको बाँझोपन छ जसको नानी भएन जसको जन्म भएन अहिले आइभिएफ भन्छ जुन इन भिट्रो फर्टिलाइजेसन भन्छ यसलाई आइभिएफ भन्छ इङ्ग्लिसमा ए इन भिट्रो फर्टिलाइजेसन भन्छ यो स्किम अहिले मेडिकल साइन्सले यो आविष्कार गरेको छ यो सिलगढीमा पनि हुन्छ विभिन्न अस्पतालमा हुन्छ र जो पनि सरकारी कर्मचारीले यो स्किममा यो ट्रिटमेन्ट गर्छ उनीहरूको लागि खालि 1,00,000 रुपियाँ दिन्छ अहिले 1,00,000 रुपियाँ दिन्छ अरू दिँदैन अनि 1,00,000 रुपियाँमा एकपल्ट फेल भयो भने केही पनि हुँदैन त्यसले गर्दाखेरि म आमाहरूको सम्मानको लागि विवाहित चेलीहरूको सम्मानको लागि आज यो ऐतिहासिक क्षणमा म यो घोषणा गर्न चाहन्छु कि म हाम्रो विवाहित नारीहरू जसको है दुई जन्म भएन उनीहरूलाई मान सम्मान गर्दै सरकारको पक्षबाट मुख्यमन्त्री कोषबाट आर्थिक सहायता दिने एउटा योजना म आज घोषणा गर्न चाहन्छु यो घोषणाको यो तपाईँको योजनाको नाम हो वात्सल्य भनेको वात्सल्य यसलाई भनिन्छ नेपालीमा यो चाहिँ के भनेको रहेछ भनेको नानी प्रति आमाको माया भनेको वात्सल्य भनेको अनि यो वात्सल्य भने स्किममा मार्फत म प्रत्येक सरकारी नोकरीमा हुने आमाहरूलाई म 1,00,000 होइन 3,00,000 धनराशि म सहायता गर्छु अनि यो म डिपार्टमेन्टबाट प्रोभाइड गर्छु है यो हेल्थ डिपार्टमेन्टबाट प्रोभाइड गर्छु अनि जो चाहिँ सरकारी नोकरीमा नहुने आमाहरूलाई मुख्यमन्त्री मेडिकल है एसिस्टेन्टबाट मुख्यमन्त्री स्वास्थ्य योजना अन्तर्गत म प्रत्येकलाई 3,00,000 रुपियाँ दिन्छु फर्स्टमा 1,00,000 रुपियाँ दिन्छु अनि उहाँले गरोस् है त्यो फेल भयो भने फेरि पनि म 2,00,000 रुपियाँ दिन्छु म्याक्सिमम 3,00,000 रुपियाँ दिएर तपाईँको 3,00,000 रुपियाँमा एटलिस्ट तपाईँको जय जन्म हुन्छ तपाईँको सन्तान हुन्छ तपाईँ हरेस्न खानुहोस् तपाईँ हराएर खानुहोस् तपाईँलाई म समस्या मैले धेरैजनालाई सघाएको थिएँ स्किममा चाहिँ मैले एनाउन्स गरेको थिएन तर आज आमाहरूको नाममा है विवाहित चेलीहरूको नाममा यो वात्सल्य भन्ने स्किममा आज घोषणा गर्दैछु तपाईँहरूको नाममा र आज म बहुतै खुसी छु र म तपाईँहरूलाई धेरै धेरै बधाई पनि म दिन चाहन्छु अनि त्यसमा के हुनुपर्छ यसको क्राइटेरिया त बनाउनु पऱ्यो नि फेरि त्यसमा क्राइटेरिया के हो भन्दा सिक्किम सब्जेक्ट होल्डर हुनु पर्यो यानि सिवाय सर्टिफिकेट अफ आइडेन्टिफिकेसन हुनु पर्यो डोमिसियल यानि आरसी होल्डर हुनु पर्यो र यतिजनाले सबै यो फेसिलिटी पाउँछ म सबैजनालाई दिन्छु अनि यो क्षेत्रमा गऱ्यो भने हाम्रो यो सबै यो तपाईँले सोच्ने कुरा हो यसमा धेरै कारणहरू छ है मैले यो कारणहरू तपाईँहरूको अगाडि है बताइ नराखौँ होला कारण के कारणले यस्तो भयो किन यो जय जन्म भएन भन्ने कुराहरू छ आज विभिन्न देशहरूमा यो हाम्रो देशमा मात्रै होइन तर विभिन्न देश हाम्रो राज्यमा मात्रै होइन यो अरू राज्यहरूमा पनि यो अरू देशहरूमा पनि भएको छ र म तपाईँहरूलाई सबै सबैलाई फेरि पनि एकपल्ट धेरै बधाई दिन चाहन्छु अनि